भगवानले बनाउनु भएको यो संसारमा सबै मानिसहरू साधारण हुँदैन। यो संसारमा यस्तो मानिसहरू पनि छन् जसले साधारण मान्छेहरूले देख्न सुन्न अनि महसुस गर्न नसक्ने कुराहरूलाई पनि महसुस गर्न सक्छन्। र त्यस मानिसहरूमध्ये कसै मानिसहरूलाई हामी झाँक्री भनेर चिन्ने गर्छौँ। आज म तपाईँहरूलाई त्यो समयमा लगेर जाँदैछु जहाँ बुद्ध पूर्णिमाको झाँक्रीले सङ्घर्ष गर्दैथ्यो। डिक्की, खाना पाकेन? पुरा भोक पो लाग्यो त। हजुर, पाक्यो त। तपाईँ हात धोएर आउनु न, म खाना पस्किँदै गर्छु। अनि सालो त कस्तो छ अहिले? खोइ, तपाईँ हात धुँदै गर्नु न, म त्यसलाई पनि बोलाएर आउँछु। तेरो टाउको दुख्न जाती भयो? हजुर भयो, तर आज मेरो खुट्टा कुनै कस्तो भइरहेको छ। ए, अप्ठ्यारो सुतेर होला। हुनु पनि मेरो भाइ कमजोरी भएको छ। जाउँ हिँड खाना खानु। आज मैले मासु पकाएको छु। मासु? खानु मन छैन मलाई। अलिकति भए पनि खान, फेरि दबाई खानुपर्छ। हजुर हुन्छ, तपाईँ जाँदै गर्नु, म आउँछु। ल ल, छिटो आइज ल, फेरि खाना चिसो हुन्छ। हुन्छ। सालो, खाना मजाले खानुपर्छ, अनि पो बिमार हुँदैन त। हुन्छ। आज रातिसम्म याद गर्नुपर्छ, भएन भने भोलि डक्टर देखाउन लानुपर्छ होला। Thank you.
के भयो? उसलाई त देउता पो चढेको हुन्थ्यो तिमी धुपहरू बाल त तिमी बाटी लिएर हजुर भाइलाई त देउता पुत्रको हो क्या भोलि तिमी माथि झाँक्रीकोमा लगेर जाऊ म पनि मेरो काम सक्दै छिटो आइहाल्छु हुन्छ तिम्रो भाइको शरीरमा त देउता पो उत्रेको रहेछ त ल्या अब चाहिँ के गर्नुपर्ने केही पनि गर्नु पर्दैन ऊ भुइँ फुटा हो आफै उत्रिँदै जान्छ र उसलाई उत्रिनु निकै समय लाग्छ तर तिमीहरूले पनि एकदमै चोखो निन्दो गरिलानुपर्छ नभए घरमा धेरै अशान्ति हुन्छ अनि अब ज्यादा अरूलाई जोखो पनि नहेराउनु नत्र फेरि देउता बिग्रिन्छ है दिदी रोहिता चाहिँ साँच्चीको झाँक्री उत्रिनु भएको रहेछ हो नि यस त आज बिहानमाथि झाँक्रीलाई देखाएर मात्रै थाहा भएको नि अस्तिदेखि बिमार त भएको भएकै थियो भरे त देउता पो उत्रेको रहेछ त्यही त है घरमा कसै मान्छे देउता उत्रिँदैछ भन्ने साह्रै पर्छ नि हेर न अब अश्विन पनि घरमा छैन म घरमा एक्लै हुन्छु हो कोही कोही बेला तिमी साथी आइदेऊ न ल त्यो भइहाल्छ नि तपाईँ चिन्ता नमान्नु न थ्याङ्क यू ल यस त तिमी बस्दै गर ल म चिया बनाइकन हुन्छ
दादा के भयो के भयो रोहिता दिदी के हुँदैन टेन्सन नलिनु न मलाई त वाक्कै लागिसक्यो यो नाटक देखेर बिस्तारै गर्नुहोस् न अलि रोहितले सुन्छ सुन्नुहोस् न अनि यो घरमा देउताको कि सैतान नराम्रो खानु पाउँछ नराम्रो सुत्नु पाउँछ काममा नगएको पनि कति महिना भइसक्यो रासिन धरी बाँकीमा ल्याउनु परिरहेको छ
मलाई त भगवानप्रति पनि विश्वास नलाग्न छोडिसक्यो भए तपाईँ बेसी नबोल्नुहोस् ल यदि तपाईँलाई आपत्ति भयो भने मेरो भाइ म आफै पाल्छु भएन न अब तपाईँले झगडा नगर्नुहोस् न आज मेरो घरमा जे पनि हुँदैछ त्यसको कारण मै हो सहन सक्दिन म तपाईँको परीक्षा र मलाई झाँक्री हुनु मन पनि छैन भगवान् तपाईँ मेरो शरीर छोडेर जानुहोस् नत्र म आत्महत्या गर्छु रोहिता के भन्नुभएको तपाईँले किन यस्तो मुनि कुरो गर्नु अनि के गर्नु प्रभास म थाकिसके एउटा धामी झाँक्री हुनुको मूल उद्देश्य के हुन्छ थाहा छ तपाईँलाई के हुन्छ यो सञ्चारमा जसरी बोक्सी छडाउँछ त्यसरी नै धामी झाँक्री हुनु जरुरी छ यदि भोलिको दिनमा बोक्सी छौडाले बिगार गर्यो भने त्यो डक्टरले होइन मात्र धामी झाँक्रीले जाति पार्न सक्छ अनि हाम्रो पिता पुर्खाको ज्ञान र विद्या सम्हालेर राख्ने क्षमता पनि मात्र तपाईँको हुनुहुन्छ मलाई पुरा विश्वास छ रोहिता तपाईँ एक दिन साँच्ची नै जान्ने झाँक्री बन्नुहुन्छ हिम्मत लानुहोस् त्यो दिन धेरै टाढो छैन घरमा को हुनुहुन्छ को होला है हजुर भन्नुहोस् न ए दादा हुनुहुन्न ए छ त किन होला है बहिनी अलिक बिसन्चो भएर नि ए एकछिन ल म बोलाइदिन्छु रोहित भाइ हजुर बहिनीहरू यहाँ यताउति गर्नु आएको रहेछ हजुर तलै आउनुहोस् न के भएको बहिनीलाई चाहिँ अस्तिको दिनदेखि खाना पनि खाएको छैन अनि पुरा भमिट गरेको गरेको छ अक्षता ल्याउनु भएको छ हजुर बहिनीलाई चाहिँ के भएको रहेछ बहिनीलाई त अस्ति होइन धेरै अगाडिदेखि नै नराम्रोले अलिक बिगार गरेको रहेछ अब के गर्नुपर्ने अहिले यो चामल फुकेर दिएको छु भोलितिर यसो विचार गरेर फेरि ल्याउनु नि एकचोटि ए हुन्छ बहिनी जाउँ ल हामी हुन्छ बस्नुहोस् ल हुन्छ खै बिमार त निकै साह्रो नै हो अब मेरो मन्त्रले त्यो शक्तिलाई जित्नुपर्ने खै के हुन्छ अब हेरौँ Come on, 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 come on
भाइ तेरो कल आउँदैछ। हजुर हेर्नुहोस् न कसको रहेछ। यो त नयाँ नम्बर पो छ त। कसको रहेछ यहाँ ल्याउनुहोस् त। हेलो दादा, तपाईँले हिजो यताउता गर्नुभएको बहिनी त खस्नु भएछ त है, थाहा भयो तपाईँलाई? के भयो भाइ? हिजो मैले उपकार गरेको मान्छे खसेछ। साँच्ची नै? हुनु त मेरै गल्ती हो, मैले चाहेर पनि उसलाई बचाउन सकिनँ। मन नदुख न, अब तेरोबाट जति हुनसक्थ्यो गरिस् त तैँले। भयो अब मन नदुख, मान्छेको मरण कसले रोक्न सक्छ? आज म त्यो बोक्सीको विद्यासँग हार्नु नै एउटा चाक्रीको अपमान हो, र म जबसम्म त्यो बोक्सीको विद्यालाई जित्ने शक्ति हासिल गर्दिनँ तबसम्म म यो घर फर्केर आउँथे। भाइ विक्की, जान दे उसलाई, नरोक। के गरेको हो? देउता उत्रेको मान्छेले सिरेसिरे झुकाउनु हुँदैन। त्यो ठुलो झाँक्री भएर फर्किने यो दिदीलाई प्रतीक्षा रहनेछ। ल हुन्छ दा, राम्रोसँग गरेर आउनुहोस्।